यहाँ जो आयो आयत्यलाई नागरिकता पाउने त जो आयो आयत्यलाई नागरिकता दिनुपर्ने र पाउनुपर्ने उसको राइट भनेपछि त्यो अधिकार सारा संसारका चाहिँ मानिसहरूलाई नागरिकता बाँड्ने अधिकार यी विदेशीका दलालहरूलाई कसले दियो भने अनि यिनीहरूलाई हिर्काउनुका निमित्त यिनीहरूलाई भौतिक रूपमै सफा गर्नका निमित्त कोही न कोही त तयार होला नि त एक न एक दिन हामीले नसके ना पनि त देश त मर्न दिँदैन नेपालीले राजा वीरेन्द्रभन्दा अझ प्रगतिशील र अझ क्रान्तिकारी अझ राष्ट्रवादी भन्नेहरूको हातमा छ नि त अहिलेको शासन व्यवस्था त्यसरी बकवास गरिराखेका छन् नि ती पार्टीका नेताहरूले यी पार्टीहरूकै चाहिँ उसबाट जानुभएको हो नि त उहाँ फिजीकरण अन्तत सिक्किमीकरणको बाटोमा मुलुकमा लैजाने डिजाइन अन्तर्गत यो नागरिकता विधेयक अगाडि ल्याइएको हो र यिनीहरूले बाध्य भएर यसलाई चाहिँ पास गरेका छन् दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक अनिल योगी उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद नमस्कार यो संसदबाट नागरिकता संशोधन सम्बन्धी विधेयक पास भइसकेपछि तपाईँले निकै कडा कडा स्टाटसहरू लेखिरहनु भएको छ सामाजिक सञ्जालमा यो नागरिकता विधेयक पास भएर के बिग्रियो र के चाहिँ थप बिग्रिन दिन हुँदैन भनेर ती प्रकारका स्टाटसहरू यहाँले लेखिरहनु भयो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद रोहितजी यो सबभन्दा पहिला त हामीले यो विषयमा अलिकति समीक्षा गर्न जरुरी छ त्यो भने के भने छयालिसको जुन आन्दोलन थियो त्यसले प्रजातान्त्रिक व्यवस्थालाई अवलम्बन गर्ने एउटा परिपाटी निर्माण भयो विदेशीहरू ब्याकग्राउन्डमा थिए त्यो कुरा त्यो बेला पनि देखिन्थ्यो त अहिले त त्यो छरपष्ट भएको छ त्यसपछि चाहिँ यो उन्चासमा अडचालिसमा चुनाव भयो सत्तालिसमा संविधान निर्माण भयो उन्चासमा काङ्ग्रेसकै सरकार थियो नागरिकता विधेयक लुकेर अर्थ विधेयकको नाममा नागरिकता विधेयक ल्याए यिनीहरूले त त्यो कुरा चाहिँ राजाले थाहा पाइसकेपछि राजालाई झुकाएर ल्याइएको थियो त्यो राजाले थाहा पाएपछि सर्वोच्चको राय लिएर रा, त्यसलाई खारेज गर्नुभयो खारेज सर्वोच्चको रायले त्यो खारेज गरियो त्यसपछि चाहिँ यो थाती रहेको थियो यसलाई यो कोणबाट नागरिकताको विषय उठे पनि तर यसरी संसदबाट विधेयक पास गर्ने सम्बन्धितहरू पुगेका थिएनन् त फेरि चाहिँ तिनै गिरिजा प्रसादले यो बाह्र बुधे सहमति गरेर यो संसदवादी र माओवादीहरू जब दिल्लीबाट आए त्यसपछि त्रिसठीमा फेरि गिरिजाप्रसादले यो विधेयक त्यहाँ दर्ता गराए र उनी मरेर त गए तर यो जन्जाल त हालेर गयो नि त सबैको टाउनमा त्यसो भएको उनीहरूले अहिले यिनीहरूले पनि यो हठातमा छलफलै नगरिकन यो विषयमा अध्ययन नै नगरिकन यसले पार्ने दुर्गामी चाहिँ असर के हुन्छ भन्ने बारेमा छलफल नै नगरिकन जसरी यिनीहरूले चाहिँ पास गरे यो नह मुलुकका लागि चाहिँ अत्यन्तै दुर्भाग्यपूर्ण चाहिँ काम गरे यिनीहरूले मुलुकलाई फिजीकरण हुँदै सिक्किमीकरणतर्फ उन्मुख गराउने विदेशीको डिजाइन जुन थियो त्यो डिजाइन अन्तर्गत यी पार्टीका नेताहरूले र अहिलेको यो गठबन्धनको सरकार शेरबहादुर सेरुवाहरूदेऊ र विशेष गरी प्रचण्डको सत्ता स्वार्थका लागि र उनीहरूका चाहिँ भोलिका अन्य अरू योजनाहरू सफल पार्नका लागि यो विधेयकलाई यिनीहरूले पास गरे यो राष्ट्रघाती छ यसको त विरोध गर्नुपर्छ एउटा सचेत नेपालीले जस्तो यो पास भएको यो विधेयकमा नि त्यस्ता के के नराम्रा प्रावधानहरू छन् ताकि सबैले विरोध गर्नुपर्छ यो खारेज गर्नुपर्छ भनेर यहाँले भनिराख्नु भएको छ अब यसमा चाहिँ केही महत्त्वपूर्ण विषयहरू छन् हेर्नुहोस् अब नागरिकता भन्ने कुरा अरू देशमा पनि केही कानुनी र संवैधानिक प्रावधानहरू छन् जस्तै भारतमै पनि सात वर्ष कुर्नुपर्छ त्यहाँ हाम्रो चेलीले विवाह गरेर गयन् भने उनले सात वर्ष त्यहाँ कुरेपछि र नेपाली नागरिकता उनले त्यागेपछि मात्रै भारतको नागरिकता पाउने प्रावधान छ त्यो अरू देश अरू देशमा पनि यस्तै खालका प्रावधानहरू छन् तर यहाँ त कस्तो भने एक त तपाईँको सीमा खुला छ विदेशीहरू सजिलै नेपालमा आउने गरेका छन् अहिले म्यानमारदेखि लिएर पाकिस्तानदेखि लिएर भुटानदेखि लिएर चिनिया तिबतदेखि लिएर अब हरेक कुन देशको नागरिक छैन भन्नुहोस् न नेपालमा ती सबैले नागरिकता लिइसकेका छन् नि त होइन लिइसकेका छन् नि यिनीहरूले त बाँडिसकेका छन् नि यी बाँड्नेहरू चाहिँ ती तत्त चाहिँ तत तपाईँको निकायमा बसेका जिम्मेवार निकायमा बसेका ती अपराधीहरूलाई कारवाही गर्न सकिन्छ कि सकिँदैन गर्न पर्छ कि पर्दैन त्यो फेरि समीक्षाको विषय छ तर आजदेखि बेइमानी भइराखेका नि त नागरिकताको सवालमा त त यसमा पनि त्यही खालको चाहिँ बुधाहरू राखिएको छ जसले सजिलै नेपालमा आएर जो बस्छ र यहाँ जन्मिन्छ उसको सन्तानले जन्मसिद्ध अधिकारको रूपमा उसले नागरिकता पाउने प्रावधानहरू भनेको त यो त नागरिकता बेच्ने देश भयो नि त यो त यो कुनै नागरिकको हामी मात्रैको देश त भएन नि त अब त यहाँ जो आयो त्यसले नागरिकता पाउने त जो आयो त्यसलाई नागरिकता दिनुपर्ने र पाउनुपर्ने उसको राइट भनेपछि त्यो अधिकार सारा संसारका चाहिँ मानिसहरूलाई नागरिकता बाँड्ने अधिकार यी विदेशीका दलालहरूलाई कसले दियो भने <laughs> मलाई चित्त नबुझेको कुरा त्यो हो क्या विदेशीहरू यहाँ आएर बस्दा बित्तिकै उनीहरूले जन्माएका सन्तानले यो देशबाट नागरिकता पाउनुपर्ने चाहिँ बाध्यता र दिनुपर्ने चाहिँ कारण चाहिँ के तपाईँ आफै सोधि राख्नु भएको छ होइन तपाईँले बुझेको कुरा सोधेको जस्तो जस्तो त्यो बाध्यता नै हो भनेदेखि त्यो बाध्यता किन आइलाग्यो होला हुन त मैले नबुझ्या भनेर भनिराख्नु भएको छ यद्यपि यहाँले बुझ्नु भएको छ मैले चाहिँ के भनेको भने यिनीहरूलाई सत्तामा बस्नका निमित्त चाहिँ विदेशीलाई नागरिकता नबाडी नहुने भयो अहिले चाहिँ भारतीयहरूलाई मात्रै हामीले देखाएर यो नागरिकताको विरोध हामीले गरिराखेका होइन अहिले चाहिँ यो नागरिकता विधेयकले यो तिब्बतीहरूलाई पनि नागरिकता बाँड्ने चाहिँ डिजाइन छ यहाँभित्र भन्ने कुरा देखिन्छ होइन त्यो त झन् आपत्तिकै विषय हो तर फेरि तिब्बतीले नागरिकता नलिएको पनि होइन फेरि नागरिकता त तिब्बतीले लिएका छन् नि त त्यसो भएको उनीहरूले यसमा केही यस्ता प्रावधानहरू छन् जुन प्रावधानले साँच्चीकै वास्तविक नेपालीहरूलाई अल्पमतमा पार्ने र मैले अघि पनि भने तपाईँलाई फिजीकरण अन्तत सिक्किमीकरणको बाटोमा मुलुकमा लैजाने डिजाइन अन्तर्गत यो नागरिकता विधेयक अगाडि अगाडि ल्याइएको हो र यिनीहरूले बाध्य भएर यसलाई चाहिँ पास गरेका छन् त त्यो त्यो कारणले हामीले यसको खारेजीको कुरा उठाएको हो त आज सुरु बाध्यता भनेको चाहिँ सत्तामा बस्नका लागि या सत्तामा पुग्नका लागि त्यो त्यो प्रकारको स्वार्थमूलक बाध्यता हो त्योभन्दा अर्को के बाध्यता हुन्छ भन्नुहोस् त यिनीहरूले सत्तामा आएर यो प्रचण्ड भन्ने र यो सेरुवाहरू भन्ने त सत्तामा आज मात्र बसेका हुन् र भने कतिचोटि सत्तामा बसे यिनीहरू त देशको लागि चाहिँ के गरे भन्नुहोस् त मलाई एउटा मात्रै काम यो काम राम्रो गरे यिनीहरूले भनेर भन्नुहोस् त यिनै शेरदेवा प्रधान प्रधानमन्त्री हुँदा प्रचण्डहरूले बन्दुक उठाएको छ नेपाली जनताका विरुद्ध राज्यका विरुद्ध नेपाली जनताका हातमा बन्दुक थमाएको छ न यिनै चाहिँ शेरबहादुर देउवा र प्रचण्ड एक ठाउँमा उभिएको बेलामा एमसिसी जस्तो घातक तपाईँको अमेरिकासँगको तपाईँको सम्झौता गरेको छ यिनीहरूले अहिले एसपिपी आएको छ अब अहिले त नागरिकता विधेयक यिनीहरूले चाहिँ दिल्लीमा गएर प्रचण्ड र शेरबहादुरजीको मिसेस आर्जु देउबा दिल्लीमा बसेर यिनीहरूले के के सहमति गरेर उताबाट फर्किँदा बित्तिकै चाहिँ संसदबाट यिनीहरूले पास गरे नि यो हाम्रो हितको कुरा हो भने यो हाम्रो हितमा काम गर्दैछन् भने यिनीहरूले यो तिस वर्षदेखि हेर्नुहोस् त यिनीहरूले झगडा खेलेको देशभित्र नेपाली जनताका बिचमा पनि झगडा आपसमा पनि झगडा कहिले सेरवाहरू र प्रचण्डको झगडा कहिले ओली र प्रचण्डको झगडा कहिले शेरवाहरू र चाहिँ ओलीको झगडा त यस्ता उल्लुहरूका हातमा चाहिँ देश छोडेर अनि यिनीहरूले गरेका यी सबै गरे राष्ट्रघाती चाहिँ देशद्रोही र जनविरोधी अपराधहरूलाई लोकतन्त्रको चाहिँ तपाईँको जामा लगाएर छोप्न सकिन्छ भने छोप्न मिल्छ भने यो त अपराध हो नि त नेपाली जनताले यसका विरुद्धमा सशक्त ढङ्गले आन्दोलन उठान गर्न नसकेको हुनाले र नेपाली जनताले यिनीहरूलाई भौतिक रूपमा समाप्त पार्नका निमित्त आफूलाई तयार नगरेको हुनाले हो नि त यिनीहरूको मन परिचाल्या यो नागरिकता बाँड्ने विदेशीलाई सजिलै नागरिकता बाँड्ने समस्याले भोलि यो राष्ट्रको अस्तित्व के हुन्छ भन्नुहोस् तपाईँको प्रश्न तपाईँ अघि स्वर्गीय राजा वीरेन्द्रको होइन त्यो सन्दर्भ तपाईँले जोडिराख्नु भएको थियो त्यति बेला राष्ट्र प्रमुखका रूपमा उहाँले जसरी त्यसलाई रोक्नु भयो अहिले राष्ट्र प्रमुखका रूपमा रहनुभयो कि राष्ट्रपति विद्यादेवी भण्डारीबाट त्यो अपेक्षा गर्नुभएको छ कि छैन अपेक्षा चाहिँ एउटा राष्ट्रको राष्ट्र प्रमुख हुनुको नाताले हामीले उहाँप्रति अपेक्षा गर्ने कुरा त हुने नै भयो तर त्यो अधिकार उहाँमा सुनिश्चित छ कि छैन फेरि प्रश्न छ नि त किनभने उहाँ आफै पनि के उहाँ म यो देशको राष्ट्रपति हुँ मैले मेरो स्वविवेकका आधारमा यो मुलुकको रक्षा गर्ने कसलाई नागरिकता दिने कसलाई नदिने के गर्न हुने के गर्न नहुने त्यो अधिकार म मसँग छ त्यो मैले गर्न सक्छु भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ र मलाई त त्यस्तो लाग्दैन किनकि दलका नेताहरूले बनाएको उहाँलाई त्यसो भएर उहाँलाई त्यो अधिकार छ नि एक र अर्को कुरा यो विधि व्यवस्था सिस्टम त विदेशीले लादिदिएको यसका पछाडि त विदेशीहरू छन् राष्ट्रपतिले म मान्दिनँ भनेर के सुख पाउनुहुन्छ उहाँले उहाँ बसिराख्न सक्नुहुन्छ सा त्यो ठाउँमा तपाईँलाई उदाहरणको लागि यो रुग्माङ्गत कटुवाल भन्ने चिप हुँदाखेरि हटाउन खोजे प्रचण्डले सके हटाउनलाई बेलुकासम्म चाहिँ यो हटाउनुपर्छ भन्ने राष्ट्रपति रामवरण यादव अनि राति कहाँबाट फोन आयो भोलिपल्ट प्रचण्डले राजीनामा दिनु पऱ्यो तर कटुवालले चाहिँ हटाउन सकिएन कटुवाललाई राष्ट्रपतिले चाहँदाका बखतमा त रोक्न सकिएला सकिन् होइन जस्तो मैले यहाँलाई सोधेको चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीका प्रति विशेष केही आग्रह तपाईँको केही छ यसमा मेरो कुनै पनि उहाँप्रति आग्रह पूर्वाग्रह कुनै पनि छैन तर मैले भन्न खोजेको के भने उहाँ स्वविवेक प्रयोग गर्न सक्ने ठाउँमा हुनुहुन्छ उहाँले सक्ने हो भने त्यो नजिर पनि छ होइन राजा वीरेन्द्रले सर्वोच्चको राय लिएर यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने मनसायले नै उहाँले त्यो गर्नुभएको थियो र सर्वोच्चले त्यही राय दियो अहिले पनि सर्वोच्चमा मुद्दा हामी स्वयं आफै पनि हामी जाँदैछौँ मङ्गलबार सर्वोच्चमा दायर हुँदैछ डक्टर सुरेन्द्र भण्डारी बालकृष्ण नेौबानी लगायत हामीहरू जाँदैछौँ राष्ट्रपतिलाई पनि हामी सम्भव भयो भने हामी भेटेर भन्छौँ यो कुरा के उहाँले पनि आफ्नो मुलुकलाई भोलि अप्ठ्यारोमा पर्ने गरिकन विदेशीहरूलाई सजिलै नागरिकता बाँड्ने प्रावधान समेटिएका र त्यसलाई कानुनको रूपमा चाहिँ उनीहरूले पास गर्नका निम्ति राष्ट्रपतिका हात पुगाउँछन् नै लालमोर लगाउनलाई त त्यो काम भयो भने इतिहासमा यो शासन पद्धति अवलम्बन गरिसकेपछिको राष्ट्रपतिले गरेको देशद्रोह अथवा राष्ट्रघातको रूपमा त्यो अङ्कित हुन्छ उहाँले त्यो नगर्दा राम्रो हामीले हामीले उहाँलाई दिने सुझाव त्यही हो किनकि उहाँ स्वयं आफै पनि एउटा राजनीतिक विचारधारा बोकेर रा, लामो समय राजनीतिमा लागेर रा, काम गरेर आएको व्यक्तित्व हुनुहुन्छ होइन उहाँ खालि त्यो थपना मात्रै होइन उहाँको सेन्स छ भने राजनीतिक सेन्स छ भने राष्ट्रपतिको उहाँले चाहिँ यो विधेयकमा लालमोर लगाउनु ला हुँदैन उहाँले सर्वोच्चको राय लिएर हुन्छ कि विद्वान बुद्धिजीवीको राय लिएर हुन्छ कि उहाँले यो विधेयकलाई चाहिँ खारेज गर्ने चाहिँ तर्फमा उहाँले आम नेपाली जनताको आवाजलाई सुनिदिनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हुन्छ उहाँलाई चाहिँ राष्ट्रपतिलाई यहाँको अनुरोध चाहिँ जसरी वीरेन्द्र स्वर्गीय राजा वीरेन्द्र शाहले जे गर्नुभयो एकपटक स्वर्गीय राजा वीरेन्द्र शाहलाई हेर्नुहोस् सम्झिनुहोस् भन्ने हो एकदम राजा राजा राजालाई कसैलाई सम्झिन कस, कस गाह्रो होला तर नेपालको राष्ट्रियता सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने प्रश्नमा चाहिँ राजालाई जसले बिर्सिन्छ त्यो त देशद्रोही नै हो भन्छु म चाहिँ मेरो व्यक्तिगत धारणा यो होइन होला कसैलाई मन नपर्न सक्छ तर यो देशको रक्षाको सवालमा चाहिँ राजाहरूले खेलेको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन राजा वीरेन्द्रभन्दा अझ प्रगतिशील र अझ क्रान्तिकारी अझ राष्ट्रवादी भन्नेहरूको हातमा छ नि त अहिलेको शासन व्यवस्था त्यसरी बकवास गरिराखेका छन् नि ती पार्टीका नेताहरूले यी पार्टीहरूकै चाहिँ उसबाट जानुभएको हो नि त उहाँ उहाँले कसरी चाहिँ यो देशका विरुद्धमा आएको चाहिँ यो नागरिकता विधेयक उहाँले सजिलै पास चाहिँ गर्नुहुन्छ र त्यसमा लाल मोर लगाउनुहुन्छ जा, मलाई चाहिँ शङ्का लाग्छ त्यो गर्नुहुन्न भने भन्ने तर नेपालको समस्या चाहिँ के भने यी सबै यी संरचनाहरू जो यो दुई दशकदेखि बने त्यसका पछाडि विदेशीहरू छन् उहाँहरू स्वतन्त्र हुनुहुन्न नु राष्ट्रपतिलाई पनि यो विधेयकलाई चाहिँ लाल मोहर लगाउनका निम्ति उहाँलाई पनि बाध्य पारिन्छ होला भन्ने लाग्छ मलाई किनभने अहिले त यो देश त त्यो भारतमय भएको छ नि त यहाँ त हाम्रो त केही पनि छैन नि सबै विदेशीहरूले गर्ने गरेका छन् भारतीयहरू भन्नुहोस् अमेरिकनहरू भन्नुहोस् युरोपियन राष्ट्रहरू भन्नुहोस् अहिले पछिल्लो समयमा त चिनियाहरू पनि आए अब यहाँ हाम्रो चाहिँ के छ भन्नुहोस् न केही पनि छैन नि त्यसो भएको उनीहरूले राष्ट्रपतिले त्यो गर्न सक्नुभयो भने चाहिँ उहाँको पनि इतिहासमा राजा वीरेन्द्रलाई सम्झिएको जस्तो भोलिका नेपालीले उहाँलाई पनि सम्झिने एउटा मार्ग प्रशस्त होला यदि उहाँले त्यो गर्नु भएन र यी पार्टीका चाहिँ विदेशीको डिजाइनमा काम गर्ने नेताहरूले जे जे गर्छन् त्यही त्यही कुरामा उहाँले सही लगाउँदै जानुभयो भने उहाँ पनि इतिहासको एउटा नालायक पात्रको रूपमा भोलिको पुस्ताले उहाँलाई पनि सम्झिनुपर्ने बाध्यता हुन्छ अहिले यो नागरिकता सम्बन्धी समस्या त हो समस्या थियो छ भनेर धेरैले भनिरहेका पनि छन् जस्तो यो विधेयकले चाहिँ त्यो वास्तविक जो समस्यामा रहेकाहरूको स विषयलाई चाहिँ सम्बोधन गर्न केही हदसम्म सक्यो कि सकेन या, या पुरै यो तपाईँले भने जस्तो राष्ट्रघाती नै हो यहाँ त्यस्ता राम्रा कुरा केही नै आएनन् के होइन त्यो राष्ट्रघाती यस कारणले हामीले भनेको हो कतिपय नागरिकता दिने चाहिँ प्रावधानहरू र त्यसलाई कानुनी रूपमा मान्यता दिने गरिकन जुन आयो त्यो विदेशीसँग लक्षित कुराहरू हो त्यो नेपालमा आइबसेका र हिजो नागरिकता पाइसकेकाहरूका सन्तानले त नागरिकता पाएनन् भनेर त तिनीहरूले त भन्ने भयो नि त हामीले नागरिकता पाएनौँ भनेर र तिनीहरूको त अधिकार होला मान्देयौँ जसका चाहिँ आमा बुवाले नागरिकता पाइसकेका छन् चाहे किनेर पाए चाहे राज्यले चाहिँ दिनुपर्ने आवश्यकता ठानेर दियो दिइहाल्यो उनीहरूले पाइहाले तिनीहरूका सन्तानले त नागरिकता पाउने भए पाउनु पनि पऱ्यो पाउनुपर्छ त्यो कुरा त हामी पनि भन्छौँ तर नेपालमा आएर बसेको कहिलेदेखि हो कहाँबाट आएको हो किन आएको हो ऊ फर्किने हो कि होइन आउनेले त यहाँ नागरिकता लिनेले त कहीँबाट आएको छ नि त त्यो त नागरिकता लिने गरी मात्रै आएको त होइन नि त त्यो केही काम गर्न आएको होला फर्किने गरी आएको होला त्यो कुराको हिसाब किताब राखेर रा, ऊ यहीँ बस्ने हो भने के कारणले बस्ने हाम्रा कुनै छोरी चेलीबेटीसँग बिहा गरेर बसेको हो कि अथवा अरू कुनै बन्द व्यवसाय गरेर उसले आफ्नो देशको नागरिकता त्यागेर यहाँ बस मलाई नागरिकता चाहियो भन्ने समय सीमा अवधिका आधारमा उसले नागरिकता मागेको हो कि कसरी नागरिकता दिने त त्यसलाई कमसेकम केही न केही महत्त्वपूर्ण प्रावधानहरू त हुनुपर्छ नि त त्यहाँभित्र यहाँ आएर बस्दा बित्तिकै त्यसले नागरिकता पाइहाल्ने र उसलाई दिइहाल्नुपर्ने यो कस्तो आपत्ता आइलाएको भनेको नेपालका शासकहरूलाई हामीले नबुझेको कुरा चाहिँ त्यो हो त्यसो भए उनीहरूले नागरिकता विधेयक जुन आएको छ यो विधेयकमा सम्पूर्ण रूपले सबै कुरा चाहिँ गलत छन् त्यो पनि होइन कतिपय समस्याहरू थिए होलान् तर प्रश्न के हो त भन्दा नागरिकता हामीले पाएनौँ भनेर नेपालमा त्यति ठुलो आन्दोलन कहाँ भयो भन्नुहोस् त यो तिस वर्षमा कहाँ लडाइँ भयो कहाँ गोली चल्यो नागरिकता नपाएको मान्छे को मऱ्यो भन्नुहोस् त कहीँ कहाँ के भएको छ र केही पनि भएको छैन नि त हामीसँग जिल्लामा प्रत्येक जिल्लामा तपाईँको सेना बसेको छ सेनाको टुकुडी छ सिडिओ छ अहिले यो सङ्घीय सरकारका को को मन्त्रीहरू मुख्यमन्त्रीहरू छन् त्यहाँ चाहिँ स्थानीय निकायहरू छन् अहिले सचिव हुन्छ पुलिस छ हरेक जिल्लामा राष्ट्रिय अनुसन्धान छ त कहाँबाट त्यत्रो आन्दोलन उठ्यो ताकि यो संसदबाट पास नगरी नहुने कानुन नबनाई नहुने समस्या कहाँबाट आइलायो भने आई हो त्यसो भए यसका पछाडि विदेशीहरू छन् यी विदेशीको डिजाइनमा काम गर्ने यी पार्टीका नेताहरू आफू सत्तामा बसिराख्नका लागि विदेशीलाई खुसी पार्नलाई विदेशीलाई नागरिकता बाँडेपछि विदेशी अनुकूल चाहिँ यो मुलुक समाप्त पार्नका निमित्त जुन योजना विदेशीहरूले बनाएका छन् त्यो योजनामा सहयोगी भूमिका खेलेपछि त सत्तामा चिरकालसम्म बस्न पाइने भयो त त्यसका आधारमा यिनीहरूले जुन अपराध गरे हाम्रो विरोध चाहिँ त्यहाँ हो त्यसो भए उनीहरूले नागरिकता नपाएका ना नागरिकहरूले नेपालमा आइ बसेका र नागरिकता प्राप्त गरिसकेका चाहिँ नेपाली नागरिक भइसकेकाहरूका सन्तानले नागरिकता पाउनु हुँदैन त हामीले कहाँ भन्यौँ उनीहरूले पाउनु पर्ला बुझेको त्यो विदेशी नि कुनै एउटा खास देश हो या एउटा मात्रै होइन धेरै देशहरूले दबाव र प्रभावमा पारे यी नेताहरूलाई र यो नागरिकता सम्बन्धी ना, यो विधेयक पास नगरीकन भएन तपाईँकै शब्दमा त्यो प्रकारको आपतलाई आइलाग्यो यिनीहरूलाई होइन अहिले चाहिँ अहिले चाहिँ यो हामीले हेर्दाखेरि भारतीयहरूलाई बढी चाहिँ प्राथमिकतामा राखेर रा भारत भारत भन्ने गर्छौँ हामीले यथार्थमा त्यो पनि होइन अहिले चाहिँ मै मैले भने नि यसमा यो नागरिकता विधेयक पास गर्नुका पछाडि यहाँ सबैको तपाईँको पश्चिमादेखि लिएर अमेरिकनदेखि लिएर सबैको यसमा सम्मति छ किनकि तिब्बतीहरूलाई नागरिकता बाँड्नु पऱ्यो नि त तिब्बतीलाई नागरिकता बाँड्ने अनि ती तिब्बतीले नागरिकता बोके नेपाली नागरिकता बोकेका तिब्बतीहरूले चाहिँ फेरि तिब्बतको मुद्दा यहाँबाट उठाउने अब यी यी धेरै लामा लामा प्लानहरू बनाएर यिनीहरूले यो नागरिकता विधेयक पास गर्न लगाएका छन् यसमा एउटै विदेशीको मात्रै चासो छैन अब अहिले म्यानमारबाट आएका रोहिङ्गा शरणार्थीहरू छन् अब तिनीहरूका सन्तान जन्मिन्छन् अब कति वर्षसम्म तिनीहरू यहाँ बस्ने हो होइन लगभग बिस वर्ष पच्चिस वर्ष भुटानी शरणार्थी बसे भुटानीहरूले कति कतिले कत नागरिकता लिए तिब्बतीहरूले चाहिँ कति नागरिकता लिएका छन् त्यसको हिसाब किताब छैन त्यसो भए यो त संसारका शरणार्थीहरूलाई नागरिकता वितरण गर्ने देश भयो नि त यो त हाम्रो आपत्ति चाहिँ त्यहाँ हो शासकहरूले बेमानी गरे हामीले भनेको त्यहाँनिर हो शासक गैर जिम्मेवार थिएन भने यी पार्टीका नेताहरू विदेशीको दलाल थिएनन् भने यिनीहरूले हाम्रो हितका लागि काम गर्थे भने यो वास्तवमा यति ठुलो मुद्दाको रूपमा चाहिँ बहस गर्नुपर्ने कानुनै बनाउनु पर्ने भन्ने थिएन कानुन त हामीसँग पर्याप्त थिएन है नागरिकता प्राप्त गर्ने कानुनहरू त थिए नि त नागरिकता कसलाई दिने कसलाई नदिने भन्ने कुरा त यो आज आज बनेको भर्खरै पार्टीका नेताहरू शासन सत्तामा आएपछि बनेको देश र त्यसपछि मात्रै नागरिकताको चाहिँ सिस्टम चलेको त होइन नि त नागरिकता त मैले लिएको पचास वर्षभन्दा बढी भइसक्यो नागरिकता भनेपछि यो चाहिँ विदेशीको डिजाइनमा यिनीहरूले जे अपराध मुलुकका विरुद्ध गर्दैछन् हाम्रो विरोध त्यहाँनिर हो र आम नेपालीहरूले यसको विरोध गर्नुपर्छ अन्यथा चाहिँ विदेशी पछि आइबसेका विदेशीहरूले नागरिकता लिन्छन् फिजीमा महेन्द्र चौधरी जस्तो अनि यहाँ को को आएर शासन गर्छन् हामी माथि त्यो टुङ्गो हुँदैन र वास्तविक वंशजको आधारमा नागरिकता प्राप्त गरेका नेपालीहरूले अन्तत अल्पमतमा पर्नुपर्ने र यो यही देशभित्र चाहिँ शरणार्थीको जीवन बाँच्नुपर्ने चाहिँ स्थिति आउन सक्छ भोलि त्यो खतराबाट मुलुकलाई बचाउनका निमित्त पनि हामीले यो विधेयक खारेज हुनुपर्छ भने आऊ पछिल्लो समयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकै नेत्री प्रधानमन्त्री पत्नी आर्जु राणाको भारत भ्रमणपछि चाहिँ यो यति हुन त हतारमा भन्ने भनेदेखि के, के केही वर्ष अगाडिदेखि नै थियो संसदमा त्यो विधेयक भलै फिर्ता लिएर फेरि अर्को विधेयक अगाडि सारियो त्यो भ्रमणपछि चाहिँ अलिक ज्यादा हतारो लागेको हो यो नागरिकता सम्बन्धी विधेयक पास गर्नका लागि तपाईँको बुझाइ त्यो त्यही देखियो नि किन शेरको मिसेस आर्जु देउवा भारतमा भएकै बेलामा प्रचण्ड त्यहाँ गएर भेटघाट गर्नु प्रचण्ड त्यहाँबाट फर्किसकेपछि चाहिँ संसदमा नागरिकता विधेयक दर्ता भएको विधेयकलाई पास गर्नु र प्रचण्डले चाहिँ मधेसमा गएर मधेसीहरूलाई मधेसका दाजुभाइहरूलाई नागरिकता बाँड्न गर्न त मैले नै योगदान खेल्नुपर्ने भयो मेरै भूमिका हुने भयो भनेर प्रचण्डले चाहिँ घाँटी फुलाएर भाषण गर्नुको पछाडिको चाहिँ अर्थ के त त्यही हो नि त मैले मैले गरेँ भने अब नि त विदेशीलाई नागरिकता बेच्ने काम बाँड्ने काम मैले गरेँ भनेर प्रचण्डले ठुल्ठुला कुरा गर्नुको कुनै अर्थ हुन्छ यदि यति कुरा पनि बुझ्दैन अब नेपालीले हामीले बुझाएको छैनौँ र यो किन प्रचण्डले यति ठुला कुरा गरेर राखेका छन् भनेर रा। नेपाली जनताले नागरिकता नपाएको ना हुनाले हो र प्रचण्डले यत्रो काम गरेको त्यही भएर यो विधेयक पास हुनुका पछाडि प्रचण्ड र देउवा पत्नीको भारतमा जुन संवाद भयो प्रचण्डले जुन तरिकाले भारतीय चाहिँ पक्षसँग जहाँ जहाँ जो जोसँग जहाँ भेटघाट गरे त्यसपछि यो विधेयक चाहिँ छलफल नै नगरीकन पास भएको छ भनेपछि यो त योजनाबद्ध ढङ्गले भएको छ नि त यो देशका विरुद्धमा जसरी एमसिसी पास भयो गराए यिनीहरूले त्यसरी नै यो नागरिकता विधेयक चाहिँ कङ्ग्रेसकै सरकार शेरबहादुर देव भएकै बेलामा भएको छ यो गिरिजा प्रसादले त्रिसठीमा दर्ता गरेको नागरिकता विधेयक संशोधन विधेयक अहिले यिनीहरूले शेरबहादुरको पालामा पास गराए यो त पुरै विदेशीहरूको विशेष गरी भारतीयहरूको प्लान हो यो यसमा अमेरिकन पनि छ पश्चिमाहरू पनि छन् अब यो शरणार्थीहरूलाई नागरिकता बाँड्नु पर्यो होइन यहाँ को को विदेशीहरूका चाहिँ शरणार्थी सम्बन्धी युएनएससीआरदेखि लिएर यी यु विदेशी सङ्गठनहरू पनि यहाँ आएर बसेका छन् यी दलका नेताहरूसँगै यो तथाकथित सरकारसँग मिलेर विदेशी शरणार्थीहरूलाई देशभित्र ल्याउने काम पनि उनीहरूले गर्ने हो यो त ओसार पसार गर्ने नागरिकता बाँड्ने कसका देश सिद्ध्याउने कसका देशलाई चाहिँ हिंसा र चाहिँ तपाईँको युद्धको चपेटामा पार्ने त्यो डिजाइन अन्तर्गत काम गर्ने माध्यम हो नि त यो व्यवस्था त अनि यहाँका यी पार्टीका दलालहरू अनि त्यो व्यवस्था बोकेर हिँडे यिनीहरू अनि नेपालीहरूले चाहिँ यो व्यवस्थाको विकल्प चाहिँ खोज्न सकेनन् त्यसको परिणाम यो विधेयक हो त्यो एमसिसी हो त्यो एसपिपी हो अब के हुन्छ त्यो त भोलि परिणाम आएपछि भोग्छन् नेपालीले यो पटकको भारत भ्रमणका क्रममा चाहिँ के भनियो होला जस्तो तपाईँको अनुमान या तपाईँको विश्लेषण प्रचण्ड र आर्जु राणालाई भारतका तर्फबाट अब धेरै कुराहरू भयो होला नि यिनीहरूका तर हामीलाई लागेको चाहिँ के भने यिनीहरूको जुन राजनीतिक विरासत छ नि यो पारिवारिक विरासत जुन था छ त्यो विरासत थामी राख्नका निमित्त यिनीहरूले कुनै याचना गरे भन्ने लाग्छ हामीलाई किनकि प्रचण्डले पनि आफूलाई नेपालको राजनीतिमा सुरक्षित राखिराख्नका निमित्त ऊ जस्तोसुकै सम्झौता गर्न तयार छ पुष्पकमल दाल कसैसँग पनि आर्जु देउवा पनि उनलाई पनि राणा खानदानबाट आएको अनि एकैचोटि अब प्रधानमन्त्रीको पत्नी हुन पाएपछि अब उनलाई पनि त्यो आफ्नो विरासत सायद अब प्रधानमन्त्री भैटो पोलाउनु त यो चाहिँ देशमा त जसले जे गरे पनि हुने रहेछ जस्तो mm. मान्छे पनि हुने रहेछ शेरवाहरूलाई त सबभन्दा बढी भोगेकी जाने कि बुझे कि त आर्जु राणा हुन् नि mm -hmm. त्यसो भएको उनलाई पनि उनलाई प्रधानमन्त्री हुने शेरवाहरूलाई पनि त्यस्तो लागेको होला म पछि चाहिँ मेरो श्रीमतीले प्रधानमन्त्री भएर जाउँ भन्ने लाग्यो होला अब यी यस्ता यस्ता यी कुत्सित चाहिँ निम्न स्तरका चिन्तन र चरित्रबाट भसीभूत भएका मान्छेहरूको हातमा शासन व्यवस्था छ यिनले कुन विदेशीसँग के कुरा गर्छन् र कसरी यो मुलुकलाई समाप्त पार्दैछन् भन्ने कुरा हामीले बुझ्न ढिला गऱ्यौँ र यिनीहरूको विकल्पका निमित्त हामी आन्दोलित हुन सकेनौँ र नेपाली जनताले यो कुरा बुझेनन् भन्ने चाहिँ मुलुक एउटा उठाउनै नसकिने गरी एउटा रसातलमा फस्छ भन्ने डर छ हामीलाई अघि okay, तपाईँ भनिराख्नु भएको थियो सर्वोच्च जाँदैछौँ भनेर होइन केही वरिष्ठ अधिवक्ताहरूसहित तपाईँहरू त्यहाँ चाहिँ यो जस्तो नागरिकता विधि यो का खारेज हुनुपऱ्यो भनेर जाँदै हुनुहुन्छ या जसले पास गरे ती पास गर्नेहरूमाथि कारबाही हुनु पऱ्यो भनेर पनि जाँदै हुनुहुन्छ के कसरी जाँदै हुनुहुन्छ तपाईँहरू होइन अहिले चाहिँ अब यो यो संविधानले दिएका अधिकारलाई प्रयोग गरेर कानुनविदहरूले यो संविधान विपरीत र यो अहिलेको यो सरकारले चाहिँ आफ्नो समय अवधिलाई नहेरिकन आगामी चुनावको चाहिँ समयमा जुन ढङ्गले यो नागरिकता विधेयक पास गर्यो र विदेशीलाई नागरिकता बाँड्ने गरिकन केही प्रावधानहरू यसमा ल्यायो यो असंवैधानिक छ यसलाई खारेज गर्नुपर्छ भन्ने कुरा कानुनी कुरा नै हो अब कारवाहीको कुरा त यिनीहरूलाई कारवाही गर्नलाई त यो व्यवस्था नै उथलपुथल हुनुपर्छ अर्को विवेकयुक्त शासक आउनुपर्छ जसले देशद्रोह द्रोह भन्या कुरा के हो यिनीहरूले गरेका अपराधको बारेमा जानकार यिनीहरूले गरेका राष्ट्रघात र जनघातका विषयमा चाहिँ जानकार र त्यहाँ उभिएर चाहिँ हिर्काउन सक्ने बहादुर आयो भने त कारवाहीको कुरा त त्यो पछिको कुरा हो तर अहिले सर्वोच्चलाई हामीले अनादार गर्न मिल्दैन त्यसो भएको शर... उनीहरूले सर् विगतको एउटा नजिर पनि छ राजा वीरेन्द्रले जसरी चाहिँ सर्वोच्चको चाहिँ आड लिएर रा, राय लिएर रा जसरी चाहिँ त्यो विधेयकलाई पास हुन दिएनन् त्यसरी नै हामीले सर्वोच्चलाई चाहिँ गुहार मागौँ र त्यहाँबाट हामीले मुलुकलाई अप्ठ्यारो पर्ने गरी ल्याएको र पास गरेको यो विधेयक खारेज गर्न सकिन्छ कि भन्ने हाम्रो यो प्रयास हो सबै कुरा यहीँबाट हुन्छ भन्ने छैन तर सबभन्दा ठुलो कुरा चाहिँ के हो भने अब अदालत अब सेना अब यस्तो कुराको त अब केही पार लागेन नि किनभने अफगानिस्तानमा पनि अदालत थियो सेना थियो इराकमा पनि थियो श्रीलङ्कामा पनि थियो होइन युक्रेनमा पनि अदालत हुँदो हो होइन स्थिति जब विदेशीको दलाल हुन्छ शासक त्यहाँ कसैको कुनै पनि संस्थाले केही पनि काम गर्दैन त्यसो भए उनीहरूले काम नलाग्ने गरिकन सबै संस्थाहरू यिनीहरूले चाहिँ निष्काम साबित गरेको हुनाले त्यहीँबाट सबै थोक होला भन्ने अपेक्षा चाहिँ हामीले पनि राखेका त छैनौँ तर हामीले एउटा नागरिकको नाताले सर्वोच्च कमसेकम युक्रेन भइसकेका छैन नेपाल श्रीलङ्का भइसकेका छैन होइन तर हामीले प्रयास गरौँ न न्याय पाइन्छ पाइँदैन हेरौँ न भन्ने ढङ्गले पनि हामी जान लागेको हो तर मुख्य कुरा चाहिँ हामीले आम नेपालीहरूलाई नै जागरुक गराउने र जनताको बिचमा जाने र जनतालाई नै सजग गराउने र यो विधेयकका विरुद्धमा जनतालाई नै बोल्न लगाउने हाम्रो मुख्य लक्ष्य चाहिँ त्यो हो यो जस्तो नेताहरू अटेरी भइरह्यो भनेदेखि श्रीलङ्कामा जुन हालत भयो नेताहरूको त्यस्तै हालत बनाइदिन्छौँ भन्ने चेतावनी पनि हो त्यो त हेर्नु जनतामा अहिले यो नागरिकता विधेयक पास भइसकेपछि ठुलो आक्रोश छ गतिलो एउटा सडक आन्दोलनको नेतृत्व पैदा हुन सक्यो भने यिनीहरूको हालत त्यो के हुन्छ मलाई थाहा छैन होइन त्यहाँ के अरे सिन्जो आबेको जस्तो को मारिन्छ नि या कुनै टुङ्गो छैन किनकि यिनीहरूले गरेका अपराध सामान्य प्रकृतिका छैनन् तर दुर्भाग्य के भने यिनीहरूका पछाडि लागेका पार्टीका कार्यकर्ताहरूका कारणले गर्दाखेरि यिनीहरूले आफूलाई सुरक्षित फिल गरेका छन् र राज्यका संरचनाहरू जो राष्ट्रको पक्षमा उभिनुपर्ने थियो सेना भन्नुहोस् प्रहरी भन्नुहोस् अन्य अरू संरचनाहरू ती पनि यिनीहरूको चाहिँ पछाडि उभिएको हुनाले नेपाली जनताले धेरै ठुलो चाहिँ विद्रोह चाहिँ गर्नका निमित्त अलिकति अप्ठ्यारो भएको चाहिँ हो तर यही अवस्था हो भने चाहिँ यिनीहरूमाथि भौतिक कारवाही हुन्छ नेपाली जनता त्यो गर्नका निमित्त नेपाली जनतालाई कसैले पनि रोक्न सक्दैन किनकि राष्ट्र मर्न त दिँदैनन् नि त कसै काहीँको दुनियाँले पनि दिँदैन नि दिनु हुँदैन भन्ने हाम्रो तर्क हो त्यसो भएको उनीहरूले यिनीहरू दलाल हुन् भन्ने कुरा साबित भइसकेका छ यिनीहरू देशद्रोही हुन् भन्ने कुरा साबित भइसकेका छ यिनीहरू राष्ट्रघाती हुन् भन्ने कुरा साबित भइसकेका छ यिनीहरू भ्रष्टाचारी हुन् भन्ने कुरा साबित भइसकेका छ चा। यिनीहरूले चाहिँ यो राष्ट्रका विरुद्ध विदेशीहरूसँग मिलेर काम गरिराखेका छन् भन्ने कुरा साबित भइसकेका छ अनि यिनीहरूलाई हिर्काउनुका निमित्त यिनीहरूलाई भौतिक रूपमै सफा गर्नका निमित्त कोही न कोही त तयार होला नि त एक न एक दिन हामीले नसके पनि त देश त मर्न दिँदैन नेपालीले हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई मलाई पनि मौका दिनुभयो रोहित सर धेरै धेरै धन्यवाद